Happy birthday to you. सो हे गाइस, आजको ब्लग चाहिँ म राति किन स्टार्ट गर्दैछु भने किनकि मेरो बाबाको बर्थडे हो नि त, अनि 12 बजे केक काट्न आँटेको, अहिले चाहिँ म घरमै छु अनि अहिले म जान्छु पेसलकोमा, अनि पेसलमा गएर केक सेक लिनुपर्ने चाहिँ, पेसलकोमै छ केक होइन, राखेको छु त्यहीँ राखेको छु, यहाँ राखिदिने फेरि थाहा पाइहाल्नुहुन्छ भनेर, अनि त्यही हो। अब अहिले चाहिँ कति बजिरहेको छ, 11:10 बजिरहेको छ, अब 1 घन्टापछि म ठ्याक्क पेसलकोमा जान्छु अनि डाइरेक्ट आएर यहाँ आएर ठ्याक्क अनि ब्लग स्टार्ट गर्छु, त्यति बेलासम्म यसै गर्नु। सो यो चाहिँ हामी रिलिज गर्न आँटेको छौँ। जोगले हुन्छ भेट मायाले हुन्छ सम्झना, जोगले हुन्छ भेट मायाले हुन्छ सम्झना, तिम्रो माया लाग्छ किन मलाई कल्पना, त्यो कल्पनाको हो फेरि। कस्तो बनाइदियो यार, कस्तो दामी लागेको त हेर्नु हो, खुल्लै रहेछ म लु ल काट्नु भयो अब फेरि 3 दिनपछि सोम दिदीको बर्थडे, शुक्र शनिबार ल थोरै सदिप छ बाबाको बर्थडे उठ्न है कालीकोटी मस्तले सुतिरहेको थिएँ सबै दिन नै त म सबै खान्छु नि त खाने तर जे राम्रो चस्मा बिहान दामी छ यार केक लजाउ पुरा सबैको बनाइदिनु पेसल भन्छ ओइ सदिक छ सो गाइज अहिले चाहिँ बिहान भइसक्यो र अहिले चाहिँ म ढिलो उठेर यति बेला ब्लग बनाउँदैछु म अनि अहिले चाहिँ हामी प्रजलकोमा छौँ अनि प्रजल र पेसल चाहिँ मासु दिने गएको छ आज हामी जस्तै हामी मासु हान्न आँटेको छौँ के को मासु त्यो चाहिँ भन्दिनँ तपाईँहरूलाई पछि भन्छु अनि यहाँ बस्नु हुनुहुन्छ काले सर
यतापट्टि हुनुहुन्छ सरी यसरी होइन अन माई राइट हियर इज नवीन मण्डल एके काले हप्सी डरेको लप्सी एन्ड अन माई लेफ्ट देयर इज युवी खनाल एके ग्यान्डे सो अब यिनीहरू दुईजना बिचमा अनि अब यिनीहरू दुईजनाको बिचमा चाहिँ म ठुलो कम्पिटिसन राख्दैछु कसले कति बेरसम्म सुतेर मोबाइल चलाउँछ भन्ने हामी हेर्न सक्छौँ गेन्डे यसरी सुत्या छ कसले यसरी सुत्या छ अनि म चाहिँ यसरी सुतेको छु हेरौँ कसले कति बेरसम्म मोबाइल चलाउन सक्नुहुन्छ अहिलेको समय 1:55 भएको छ हेरौँ सो गाइस अब चाहिँ हामी ठुलो हेलेन गएको छौँ र हाम्रो साथी अभिषेकले बोलाएको बोलाइ थियो हामीलाई पनि फोन गरेर होइन हो अनि यो गाउँको बारेमा एकदम सत्य भनिदिउँ नि त हो यो गाउँ एकदम दामी गाउँ हो यो गाउँ हाम्रो होइन एक प्रकारको स्विजरल्यान्ड पनि भन्छ यो गाउँलाई यस्तो डेभलपिङ गाउँ हो यो के छ मेरो भाइ अब यहाँ यो जुन हेरिदिनुहुन्छ नि यो यो अब आर्टिफिसियल आकाश बनाउन आँटेको यहाँ यहाँ होइन आर्टिफिसियल एसी टेसी हालेर चक्कसँगले अब किन गर्मी गर्मी आउँदैछ नि त अब जाडोमा त भयो जाडो भइहाल्यो आर्टिफिसियल आर्टिफिसियल आकाश बनाएर होइन एसी टेसी हालेर चक्क हिँड्दाखेरि पनि गर्मी नलागोस् है हामीलाई घरमा त एसी जस्तो छ हाम्रो होइन ए ब्रो बोलाउँदैछ ब्रो ब्रो कार त्यहीँ छोड्छु न कार नलाने हो ब्रो कार नलाने कार त्यहीँ छोड्छु म हेलिकप्टर राखिरहेको छु मैले ल ल काले ओ काले कारमा नजाने ल ए मुला मैले हेलिकप्टर त्यहाँ ल्यान्ड गरिरहेको छु भन्छु कस्तो कार भनेर बिला हाल्नु छ तिमीहरूले युएसबाट ल्याएको युएस आर्मी आर्मीले मलाई गिफ्ट दिएको क्या युएस आर्मीले कारको चाबी कहाँ राखिदिनु पर्छ कुन कारको ए सरी हेलिकप्टर पो छ हाम्रो त मम्मीलाई थाहा छैन त्यही भएर हल्का गाह्रो सो ब्रो अब हामी चाहिँ गेम हेर्न जाँदैछौँ गुच्चीको हो मेरो अँ गुच्चीको तर पिट्टो लेखिरहेको छ गुच्चीको हुन चाहिँ अनि गुच्चीको अलिक कसले चोरिदिन्छ भनेर अनि पिट्टो लेखेको क्या मेरो चाहिँ जोर्डनको हो तर मैले यहाँ स्पोर्ट लेखेको छु होइन अँ चोरले न थाहा भएको छैन अब यस्तो महँगो आएर कसरी अब ला गाह्रो भइहाल्यो नि है मुख आउनुहुन्न हानु अन्त कहाँ गयो यो आउँदैन त हल्का बडी सो नगरौँ होला के छ हौ ट्युसन पढ्न नजाने ट्युसन पढ्न ए पढाउन चाहिँ जान आँटेको रहेछ ट्युसन भेटौँ गाइस अब दाइ ठिक छ सो गाइस हामी चाहिँ आइसक्यौँ गेम हेर्न ब्लग अँ मेसीलाई के खेल्न दिँदैन भन्दैछ त खेल्दै गरेको के गरेको यस्तो सिङ्गो पनि दिन्छ त यार यो त तपाईँ बस्छ आज बस्ने बस्न त हाम्रोमा गाडु कहाँ छ उयो चाहिँ को भा यो चाहिँ को ओइ तैँले बरु कालेलाई देखिदिनुहोस् होला हौ काले त काले कहाँ छ रुक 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 टर्चवाल नयाँ मोबाइल हो नयाँ फोन देखाउँदै आइफोन त्यो सोरुमको साइड कस्तो लगाउँदा भएको थियो अरे हो र मेसीलाई होइन के अरे टिमै जस्तो टिमै छिराइदिएन क्या यसरी जस्तो यस्तो भयो नि उताको टिम सरर छिर्यो क्या यताको टिम सरर छिरेन क्या ए किन प्रोटेस्ट हाल्नु हाल्नु भनेर अब कहाँ अब गेम सकेपछि प्रोटेस्ट हाल्नु हुन्छ त अहिले सुरुमै कहाँ प्रोटेस्ट हाल्छ त ठिक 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 सो गाइज गेममा फोकस गरौँ अब एकछिन सो गाइज आजको भ्लग यतिमै सिकिन्छ होप यु गाइस इन्जोय मन पऱ्यो भिडियो लाइक च्यानललाई सब्सक्राइब अनि धेरै सपोर्ट देखाइदिनु हस् त धन्यवाद जय नेपाल